नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। हामी कोरोना संक्रमित विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ र अब फेरि त्यही क्रमलाई निरन्तरता दिनेछौँ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका संक्रमित नेपालमा पनि देखा परेका छन्। अहिलेसम्म कुल संक्रमितको सङ्ख्या 82 पुगेको छ। सबैभन्दा धेरै संक्रमित पहिचान भएको जिल्ला उदयपुर हो, जहाँ 28 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसपछि सबैभन्दा धेरै संक्रमित भेटिएको जिल्ला बाँके बनेको छ। बाँकेमा 23 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। 1 जना व्यक्तिबाट 22 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ र अन्य व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउने विषयमा बाँके प्रशासनले तयारी गरेको छ। शुक्रबार भारतबाट फर्किएका 1 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेपछि त्यस ठाउँलाई सिल्ड गरिएको थियो र 94वटा नमुना सङ्कलन गरिएको थियो। सङ्कलन गरिएको नमुना भेरी अस्पतालमा परीक्षण गरिएको थियो र परीक्षणका क्रममा 23 जना व्यक्तिको नमुनामा कोरोना पोजिटिभ देखिएको छ र आज बिहान 7 जना नयाँ सङ्क्रमित पुष्टि भएका छन्। त्यहाँको पछिल्लो अवस्था र समग्र व्यवस्थापनको विषयमा हामी कुराकानी गर्न चाहन्छौँ भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापासँग। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद यहाँलाई। डाक्टर साहब, अब आज बिहान मात्रै पनि 7 जना व्यक्ति नयाँ थपिनु भएको अवस्था छ। त्यसपछि अब त्यो सङ्क्रमित भेटिनु भएका ठाउँको व्यवस्था यहाँहरूले के गरिरहनु भएको छ? परीक्षणको काम कसरी अगाडि बढ्नेछ? हिजोसम्म आज बिहानसम्म सङ्क्रमितको 23 जना पुगेको छ। त्यसमध्ये 16 जनालाई हामीले गरिसकेका छौँ भने बाँकी आज नयाँ पुष्टि भएका 7 जनालाई चाहिँ सुरु भएको छ। त्यसमध्येबाट अब जुन नयाँ सङ्क्रमितहरू देखिनु भएको छ उहाँहरूको पनि अब कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिरहेको छ र कन्ट्याक्ट ट्रेसिङमा चाहिँ कतिजना अब उहाँहरूको चाहिँ मार्चमा हामीले चाहिँ स्वाब करेक्सन गरेर परीक्षण गर्ने चाहिँ तयारी हो। डाक्टर साहब, कुन आधारमा कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ? अब सङ्क्रमित धेरै देखिनु भएको छ। डाक्टर साहब, मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछु, बिचमा अलिकति प्रब्लम भएको छ। डाक्टर साहब, अब तेस्रो चरणमा प्रवेश गरेको हो कि होइन भन्ने खालको आशंका छ। यहाँले थप स्पष्ट पारिदिनु होला। र त्यसपछि अब कुन आधारमा सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढ्दैछ, यो पनि जानकारी गराइदिनुहोस्। अब ट्याक्कै अब कुन चरणमा पुगेको छ भनेर अब हामीले यहाँबाट भन्न नमिल्ला होइन। त्यसको चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ एउटा निर्णय गर्नुपर्छ होला। अब कहाँबाट आयो उसले चाहिँ कम्युनिटीमा चाहिँ कसरी अब आधार मानेर अब राज्यलाई चाहिँ कुन लेभलको सङ्क्रमण हो, कुन लेभलमा छ भनेर त्यो चाहिँ पछि घोषणा गर्ने चाहिँ काम चाहिँ होला। त्यसमध्येको कुरा सन्दर्भमा अहिले हामीलाई आज यिनले आवश्यक पर्यो भनेपछि 30 जनाको गर्न सक्छ र त्यसपछि संख्या पर्यो भनेपछि मन्त्रालय आवश्यकता पर्यो बेला जुनसुकै बेला पनि सामग्री भनेर भनिरहेको अवस्था छ। डाक्टर साहब, प्रारम्भिक चरणमा कति जति व्यक्तिको परीक्षण गर्नुपर्ने देखिन्छ? अहिलेसम्म हाम्रो 587 जना जतिको परीक्षण भइसकेको छ। त्यहाँभन्दा पहिला काठमाडौँ अथवा स्याम्पल पठाउँदै धेरै अस्पतालमा ल्याब स्थापना भइसकेपछि अब यहाँ क्षेत्रमा सङ्कलन भएका नमुनाहरू सबै हामी यतै परीक्षण गर्छौँ। सबै रिपोर्टहरू नेगेटिभ आइसकेको छ भनेपछि 23 जनामा चाहिँ सङ्क्रमण चाहिँ पुष्टि भएको अवस्था। अब व्यक्तिहरूको नमुना सङ्कलन गर्ने कार्य त अगाडि बढ्छ नै। अब सँगसँगै धेरै व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ, उहाँहरूसँगको कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि पनि त चुनौतीपूर्ण छ नि? एकदमै चुनौतीपूर्ण छ, किनभने अब 1जना सङ्क्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्न रिलेटिभली अलिकति सजिलो थियो भनेपछि अब 23 जनाको
भनौँ न यसको हाँगा जस्तै हिसाबले गरेर अब कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने अवस्था छ। त्यो 23 जना सम्पर्कमा आए, उहाँहरूसँग नजिक आए, त्यो कुराहरू काम अगाडि बढिरहेको छ र चुनौतीपूर्ण अवश्य नै छ। तर पनि अब त्यो कन्ट्याक्ट ट्रेसिङ नगरेसम्म हामीले अब भनौँ न हाम्रो क्षेत्रमा भएका सङ्क्रमित नै पत्ता लगाउन नै अलिकति गाह्रो नै भएको कारणले चुनौतीपूर्ण भए पनि चाहिँ हामीले एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। डाक्टर साहब, अब जिल्लाभित्र कोरोना विशेष उपचारको लागि करिब 117 जना चिकित्सक सहितको टोली तैनात भएको जानकारी छ। त्यो टोली अब सङ्क्रमितसँगको कन्ट्याक्ट ट्रेसिङ गर्न कतिको पर्याप्त छ र केमिकल लगायतको अत्यावश्यक सामानहरू हामीसँग कति पर्याप्त छन्? कन्ट्याक्ट ट्रेसिङको लागि हामी अस्पतालको म्यान पावर जनशक्ति चाहिँ प्रयोग गरिरहेका छैनौँ। त्यसको लागि जिल्ला स्वास्थ्य कार्यालय, त्यसको स्थानीय निकायमा भएका साथीहरू र सुरक्षा निकायले चाहिँ सहयोग गरिरहनु भएको छ। अस्पतालको कुरा गर्दाखेरि अहिले बाँके जिल्लामा खजुरा स्थित कोरोना विशेष अस्पताल भनेर घोषणा गरे सँगसँगै हामीले चाहिँ 1 महिना अगाडि नै पूर्ण तयारीमा राखेका थियौँ र अहिले सङ्क्रमित बिरामीहरूलाई राखेर चाहिँ उपचार गरिरहेको अवस्था हो। सङ्क्रमित बिरामीहरूको डाक्टर साहब, हामीसँग केमिकलको कुराहरू गर्नुभएको थियो, रिएजेन्टको कुराहरू गर्नुभएको थियो। अहिले मौतजात हामीसँग 30 जनालाई टेस्टिङ गर्नको लागि चाहिँ हामीसँग त्यो केमिकल्स र रिएजेन्ट्सहरू त थप रिएजेन्ट्सहरू आउने गर्छ। कहिलेसम्म आइपुग्ने जानकारी छ अब थप सामग्रीहरू? र साथसाथै हाम्रो त्यहाँ रहेको भेरी अस्पतालको ल्याबले दैनिक कति जति व्यक्तिको परीक्षण गर्न सक्ने क्षमता छ? अहिले अब ल्याबमा हाम्रो काम गर्ने जनशक्तिको हिसाबले कुरा गर्दाखेरि अब बिहान 6 बजेदेखि 12 बजेसम्म काम गर्न सक्नुहुन्छ। उहाँहरूले 80 देखि 100 जनासम्म चाहिँ 100 जनासम्म टेस्ट गर्न सक्नुहुन्छ। अब रन गर्न सक्यो भने त त्यो नम्बर अलिकति पाउन पनि सकिएला। त्यो टेस्टिङ अलिकति अरू फरक भएको कारणले गर्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूलाई पनि अलिकति रेस्ट पनि कन्टिन्यू काम गर्न नसकिने, जोखिमपूर्ण वातावरणमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति टाइम त लाग्छ नै। तर पनि हाम्रो साथीहरू मनोबलका साथ ल्याबका साथीहरू काम गरिरहनु भएको छ। डाक्टर साहब, अब चिकित्सकहरूलाई अत्यावश्यक पर्ने सामग्रीहरूको पर्याप्तता कति छ? अहिलेलाई हामीसँग सामग्रीहरू चाहिँ केही दिनको लागि पर्याप्त मात्रामा छ र आवश्यक परेको खण्डमा प्रदेश तथा केन्द्र सरकारबाट जति बेला पनि उपलब्ध हुने आश्वासन आएको। अब खजुरामा 50 शय्याको कोरोना विशेष अस्पताल छ, 23 वटा शय्या त भरिसकेको छ। अब सङ्क्रमित पहिचान हुने क्रम बढ्ने अवस्था आयो, त्यो 50 शय्याको अस्पताल साँगुरो हुने नपुग्ने देखिन्छ। थप व्यवस्था कसरी भइरहेको छ? कहाँ व्यवस्थापन गर्ने तयारी के छ? एकदमै रूपमा त्यो भरिसकेपछि अब हामीले त्यसको विकल्पका रूपमा चाहिँ अरू अस्पताल पनि तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। त्यसको लागि हामीले नेपालगञ्ज स्थित एउटा ट्रान्सडेन्टल अस्पताल राखेर 2 महिना अगाडि नै पूर्ण तयारीमा राखेका थियौँ। किनभने अहिलेसम्म देखिएका लक्षणहरू धेरै नदेखिएको कारणले गर्दाखेरि उहाँहरू धेरै सिरियस नभएको कारणले गर्दाखेरि साधारण ठाउँमा पनि उहाँलाई सुविधाहरू बाहेक विभिन्न अस्पतालहरूसँग पनि हामी समन्वय कार्य गरिरहेका छौँ। स्वास्थ्य तथा जनमन्त्रालय त्यो क्षेत्रमा अब काम गरिरहेको छ। एक दिनमा हामी अरू 6 अस्पतालहरू पनि कोरोना उपचार गर्नको लागि चाहिँ तयारी अवस्थामा राख्छौँ। डाक्टर साहब, निजी अस्पतालहरूसँग कसरी समन्वय सम्पर्क भइरहेको छ? निजी अस्पतालको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? अहिलेसम्म उहाँहरूले पनि आफ्नो हिसाबले फिभर क्लिनिक सञ्चालन गर्ने, आइसोलेसन वार्ड सञ्चालन गर्ने आफ्नो हिसाबले काम गरिराख्नु भएको छ। भोलि अब को सङ्ख्या बढ्दै गयो, हामीसँग भएको जनशक्ति पर्याप्त भयो भने पनि उहाँहरूसँग पनि जनशक्ति लिने कुराहरू भइसकेको छ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। जति बेला ठिक भयो उहाँहरूलाई सहयोग गर्न चाहिँ एकदम तम तयार छ। धन्यवाद डाक्टर साहब। हुनुहुन्थ्यो डाक्टर प्रकाश बहादुर थापा, भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट।
भेरी अस्पतालमा नै कोरोना सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको नमुना परीक्षण गर्नका लागि PCR मेसिन जडान गरिएको छ। मेसिनबाट दैनिक 80 देखि 100 जना व्यक्तिको परीक्षण गर्न सम्भव हुने जानकारी आएको छ र प्रारम्भिक चरणमा समेत थुप्रै व्यक्तिहरूको परीक्षण गर्नुपर्ने देखिएको छ र 23 जना व्यक्ति कोरोना सङ्क्रमित भेटिसकेपछि उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउनका लागि सम्पर्कमा भएका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि चुनौती थपिएको छ र प्रक्रियागत रूपमा परीक्षणको काम अगाडि बढाउने जानकारी छ र 200 वटा जति किट र 200 वटा जति नमुनालाई परीक्षण गर्न पुग्ने किट मात्रै भेरी अस्पतालमा रहेको र केमिकल पनि सोअनुसार भएको जानकारी आएको छ र अत्यावश्यक सामान ल्याउनका लागि छलफल भइरहेको बताइएको छ र चिकित्सकको टोली तयार अवस्थामा राखिएको छ। 117 जना चिकित्सकको र खजुरा गाउँपालिकाको कोरोना विशेष अस्पतालमा सङ्क्रमितलाई राखेर उपचार गर्ने व्यवस्था गरिएको छ। 50 शय्याको कोरोना विशेष अस्पताल निर्माण गरिएको थियो जसमा 6 वटा ICU कक्ष रहेको छ। त्यसै गरी 3 वटा भेन्टिलेटर जडान गर्न सकिने अवस्थामा राखिएको छ र पूर्वाधारको तयारी अगाडि बढाइएको छ। नेपालगञ्जलाई निषेधाज्ञा जारी गरिएको छ र नेपालगञ्जसँग जोडिएका विभिन्न जिल्लामा सजगता अपनाउनका लागि आग्रह गरिएको छ। कर्णाली प्रदेशका विभिन्न नाका सिल गरिएको खबर आएको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ वरिष्ठ संवाददाता पवित्र कुमार साईबाट। पवित्र, कर्णाली प्रदेशका विभिन्न नाका सिल गरिएको जानकारी आएको छ। साथसाथै कर्णाली प्रदेशभित्र 10,000 बढी व्यक्ति प्रवेश गर्नुभएको पनि तथ्याङ्कले देखाउँछ। उहाँहरूको परीक्षणको काम कसरी हुनेछ, कसरी भइरहेको छ र समग्र व्यवस्थापन कसरी गरिएको छ, जानकारी गराउनुहोस्। विष्णु, हामीले प्रत्येक दिन एभिन्यूज खबर मार्फत कर्णालीको खबर हामीले सार्वजनिक गरिरहेका छौँ र कर्णाली प्रदेश सरकारले गरेका गतिविधि, स्थानीय सरकारले गरेका गतिविधि र केन्द्रीय सरकारले गरेका गतिविधिहरू हामीले सार्वजनिक गर्दै आइरहेका छौँ। हिजो मात्रै कर्णाली प्रदेशको मन्त्री स्तरको बैठकले कर्णाली प्रदेशका नाकाहरू सिल गरेको छ, बन्द गरेको छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ र किन नाका बन्द गरिएका हुन् र यहाँ के जोखिम भयो भन्ने कुराहरूमा हामी यहाँको सामाजिक विकास मन्त्री तथा कर्णाली प्रदेश स्तरीय कोभिड-19 रोकथाम नियन्त्रण उच्च स्तरीय कार्यान्वयन समिति छ, त्यो समितिसँग पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरी यहाँ नाका बन्द गर्नुको कारण छिमेकी प्रदेशहरू जुन सीमामा रहेका प्रदेशहरू छन्, यता सुदूरपश्चिम र विशेष गरी नेपालगञ्जमा धेरैको सङ्ख्यामा त्यहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या, कोभिडको सङ्क्रमितको सङ्ख्याहरू भेटिएको कारणले गर्दा पनि कर्णाली प्रदेशमा उच्च सतर्कता चाहिँ अपनाएको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ र यो लकडाउनको बिचमा भारत, विदेश र यो देशका विभिन्न ठाउँबाट कम्तीमा 10,000 भन्दा बढी कर्णालीका नागरिकहरू भित्रिएका छन्। उहाँहरूको अवस्था के छ, उहाँहरूलाई कसरी चाहिँ चेक जाँच गरिएको छ, उहाँहरूको घरमा पुग्नुभयो या बीच बाटोमा हुनुहुन्छ या क्वारेन्टाइनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूको अवस्थाबारे पनि हामी जानकारी लिनेछौँ। यति बेला हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश स्तरीय कोभिड-19 रोकथाम नियन्त्रण उच्च स्तरीय कार्यान्वयन समितिका संयोजक तथा सामाजिक विकास मन्त्री कर्णाली प्रदेशका हुनुहुन्छ दला रावलसँग कुराकानी गरिरहेको छु। म मन्त्रीज्यू, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद। हिजो मात्रै क्याबिनेटको यहाँको बैठकले यो नाका सिल गरेको छ, यो के को लागि हो यहाँले बताइदिनुहोस्। अब हिजो हाम्रो क्याबिनेट भन्दा पनि माननीय मुख्यमन्त्रीको अध्यक्षतामा रहेको PCMC भन्छौँ हामी, प्रदेश विपद यो व्यवस्थापन समितिको बैठक बसेको थियो। त्यसबाट हामीले थुप्रै एनालाइसिस गऱ्यौँ। हाम्रो प्रदेशको आजका दिनसम्म कर्णाली प्रदेश ग्रिन जोनमा छ। यो सबै हामी सबैको साझा एउटा दायित्व, विशेष गरी नागरिकको आत्मअनुशासनका कारणले हामी चाहिँ कर्णालीलाई अहिलेसम्म चाहिँ कोरोना मुक्त प्रदेशको रूपमा चाहिँ राख्न सकेका छौँ। अब हामीलाई चुनौती त छँदै थियो, थप चुनौती थपियो भन्ने खालको एनालाइसिस भयो। किन भन्दाखेरि सुदूरपश्चिम प्रदेश जो हाम्रो नाका पर्छ, कि हामीसँग जोडिएको प्रदेश हो, सुदूरपश्चिम प्रदेशमा यसअघि नै कोभिडको प्रभाव देखिसकेको अवस्था चाहिँ थियो, त्यो पोजिटिभ देखिसकेको अवस्था चाहिँ थियो भने अब हाम्रो एकदमै आँगनमै पर्ने 5 नम्बर प्रदेश जो नेपालको बजार, नेपाल र सुर्खेत बिचको चाहिँ दूरी
ड्राइभिङ गर्ने हो भने पनि 2 घन्टामा पुगिन्छ, 1.5 घन्टामा, अझै फास्ट ड्राइभिङ गर्ने 1.5 घन्टामा पुगिन्छ। यस्तो घर आँगनमै चाहिँ अब त्यो कोभिडको अत्यन्त प्रभाव देखिसकेपछि अब कर्णालीका नाकाहरू कमसेकम 1 हप्ताका लागि भयो भने हामी सिल गर्नु नै आवश्यक पर्छ भन्ने जुन खालको समीक्षा भयो त्यसैलाई हामीले आधार मानेर हिजोको बैठकमा सिल नै गर्यौँ। अब हाम्रा दक्षिणतिरका नाका जो 5 नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेशसँग जोडिएका छन्, यी हामी टोटली नाका चाहिँ सिल भएका छन्। अत्यावश्यक वस्तुहरू बाहेक, अत्यावश्यक सेवा बाहेक। प्रकृतिको सिल भनिदियो यो सिल गरेको। अब चाहिँ मानव आवत पनि हुँदैन, मान्छेले आवत गर्न हिँडेर पनि पाउँदैनन् र कुनै पनि भेहिकलबाट, कुनै पनि ट्रान्सपोर्ट यातायातका साधनहरूबाट पनि मान्छे आवत हुँदैन। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्सहरूमा बिरामीहरू जान सक्ने, आउन सक्ने अवस्था हुन्छ। त्यो अत्यन्तै इमर्जेन्सी बिरामी पर्यो भने त्यही पनि धेरै मान्छे राखेर होइन, बिरामी र बिरामीको कुरासहित अथवा चिकित्सकसहित जान सक्ने, आउन सक्ने हुन सक्छन्। केही मेडिकल सामग्रीहरू हुन सक्छन् होइन, त्यो सम्बन्धी अरू पनि जान सक्छन्। त्यो त हामी कडाइका साथ भनिसक्यौँ। हामीले हाम्रा चाहिँ सुरक्षा निकायलाई भनिसक्यौँ, हाम्रो प्रशासनलाई भनिसक्यौँ। त्यो पनि चेक जाँच गरी पठाउनु, एम्बुलेन्सभित्र पनि हेरेर पठाउनु। अत्यन्त त्यो चिकित्सक बिरामी, त्यसपछि बिरामीको कुरुवा बाहेक अरू धेरै मान्छेहरू राखेर एम्बुलेन्स आवत गर्न पनि पाइँदैन। अत्यन्त संवेदनशील ढङ्गले चाहिँ हामीले यो निर्णय लिएका छौँ। यसमा थुप्रै नागरिकलाई असर र अप्ठ्यारो पनि परेको छ। यसप्रति पनि सरकार चाहिँ क्षमा प्रार्थी छ, किनभने हाम्रा नागरिकहरूलाई लकडाउनको अवधिमा निकै शास्ति भोग्नु परेको पनि अवस्था हो। तर सरकारले जानी गरेको चाहिँ होइन, सरकारले यहाँहरूकै लागि, नागरिककै सुरक्षाको लागि गरे हो। आलोचना पनि आइरहेको थियो, यो चाहिँ किन खुकुलो भएको नाकाहरूदेखि लिएर अलिकति नियन्त्रण भएन भन्ने कुराहरू जनगुनासो चौतर्फी आइरहेको थियो। होइन, त्यो चाहिँ मलाई त्यो कुरा मान्दैन, किनभने लकडाउनको अत्यन्त राम्रो परिपालना भएको प्रदेशै कर्णाली प्रदेश। वास्तवमा भन्ने हो भने यहाँका सुरक्षा निकायले पनि, प्रशासनले, स्थानीय प्रशासनले पनि निकै राम्रो भूमिका खेलेर हामीले लकडाउनलाई प्रभावकारी नै बनाएको अवस्था हो। र अब यो बीचमा चाहिँ अलिकति मान्छेहरू बाटोमा मजदुरहरू, विद्यार्थीहरू अलपत्र परिसकेपछि जोखिम त बढ्यो नि, किनकि 10,000 भन्दा बढी हो सहरका विभिन्न भागबाट आइसकेपछि नेतृत्वमा सीमा नाकादेखि लिएर विभिन्न ठाउँबाट उद्धार गर्नुभएको हो। सरकारकै विभिन्न ठाउँबाट चाहिँ हाम्रो यो छिमेकी प्रदेश हुँदै हाम्रो चाहिँ बबईमा, विशेष गरी बबईमा हजारौँ नागरिक आएर थुप्रिसकेपछि अब हामी त्यहाँ राख्नु, त्यो जङ्गलमा कसरी राख्ने नागरिकहरूलाई, त्यो चाहिँ व्यवस्थापन गर्नु नै पर्ने थियो। हामीले त्यो व्यवस्थापन गरेकै हो। र हामीले के निर्णय गऱ्यौँ भने इन्डियाबाट आएका नागरिकहरूलाई चाहिँ अनिवार्य क्वारेन्टिनमा राख्यौँ। प्रदेशले बनाएको क्वारेन्टिनमा राखेका छौँ हामीले। इन्डिया बाहेकका अरू नेपालभित्रकै सहरभित्र आएका नागरिकलाई प्रत्येक स्थानीय तहमा बुझाइदिएका छौँ। प्रत्येक स्थानीय तह र स्थानीय प्रशासनले अनिवार्य क्वारेन्टिनमा राख्ने व्यवस्था गरेका छ। कहीँ क्वारेन्टिनमा बसेर आइसकेका मान्छे हुन् भने होम क्वारेन्टिनमा बस्ने, क्वारेन्टिनमा नबसेर डाइरेक्ट चाहिँ आएका मान्छे हुन् भने अनिवार्य क्वारेन्टिनमा बस्ने व्यवस्था गरेका छ। अहिले पनि आजका दिनसम्म पनि 5,000 भन्दा बढी मान्छेहरू चाहिँ हाम्रो क्वारेन्टिनमा 10वटा जिल्लाका विभिन्न क्वारेन्टिनहरूमा बस्नु भएको छ। त्यो भएको नाताले हामीले चाहिँ सकेसम्मको व्यवस्थापनलाई अत्यन्तै चुस्त बनाएका छौँ, शीघ्र बनाएका छौँ। योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने पहिलाको लडमा आएका मान्छेहरू पनि जति इन्डियाबाट आएका थिए, अरू चाहिँ मिडल इस्टदेखि लिएर मलेसिया, अमेरिका, युरोपदेखि आएका मान्छेहरू जति थिए उहाँहरूको सबै PCR टेस्ट गऱ्यौँ, स्वाब टेस्ट गऱ्यौँ। त्यसै RDT टेस्ट गऱ्यौँ। करिब 1100को हाराहारीमा चाहिँ PCR टेस्ट गरिसक्यौँ। त्यसै 6,000 भन्दा बढी चाहिँ यो RDT टेस्ट गऱ्यौँ भने त्यो चाहिँ पहिला त्यतिखेर कभर भयो। अब यसपछि आएका मान्छेहरूलाई पनि हामीले क्वारेन्टाइनबाट बाहिर निकालिसकेपछि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यो टेस्ट किटहरूको चाहिँ अलिकति अभाव चाहिँ छ। हामीले संघीय सरकारसँग अनुरोध गरेका छौँ। त्यो कोभिड-19 को उपकरणहरू के छन्, के छैनन्, के अभाव छ? कोभिड-19 को नियन्त्रणमा लाग्ने जो हाम्रा स्वास्थ्य कर्मीहरू लाग्नुहुन्छ, चिकित्सकहरू लाग्नुहुन्छ, उहाँले लगाउने चाहिँ जुन गाउन छ, उहाँले लगाउने PPE सेटहरू छ, उहाँले प्रयोग गर्ने अन्य सामग्रीहरू छ, मास्क छ, ग्लोभ्स छ, यो चाहिँ हामीले आधारभूत रूपमा छ। हामीले चाहिँ व्यवस्थापन गरिसक्यौँ। संघीय सरकारबाट पनि केही प्राप्त भयो, हामीले आफै पनि टेन्डर गरेर लियौँ, समयमा लियौँ र जिल्लामा पनि हामीले पुर्याइसकेको अवस्था छ। र हामीसँग पनि केही बफर स्टक छ। मलाई नआत्तिनको निम्ति आग्रह गर्न चाहन्छु, हामीलाई पर्यो भने हामी चाहिँ बेसिक रूपमा चाहिँ तयारै छौँ। यसको उद्धारका लागि, यसको चाहिँ व्यवस्थापनका लागि हामी तयार नै छौँ। तर पनि अर्को जुन ल्याबसँग जोडिएका विषयहरू छन्, जुन ल्याबहरू त यहाँलाई थाहा छ, कर्णालीमा 3वटा ल्याब हामीले स्थापना गरिसक्यौँ। हाम्रो आफ्नै इफोर्टमा एउटा प्रदेशको राजधानीमा ठुलो साइजको ल्याब स्थापना गरेर त्यसले काम गरेको अवस्था चाहिँ छ। अर्को अलि सानो साइजको ल्याब चाहिँ छ। त्यसपछि हिजोदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि ठुलै प्रकृतिको ल्याब सुरु गरिसक्यो। हिजोदेखि टेस्ट सुरु गर्यो, सफलतापूर्वक जडान गरिसक्यो। भनेपछि प्रदेशमा 3वटा ल्याब छन्। त्यो ल्याब सञ्चालनका निमित्त त्यो रिएजेन्ट लगायतका अरू किटहरू पनि आवश्यकता पर्दो रहेछ। त्यो चाहिँ PCR किटहरू आवश्यकता पर्दो रहेछ। त्यसका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान जोब्ला, त्यसपछि
पश्चिम रुकुम चौरजारी यहाँको यो तीनटै अस्पतालको बारेमा अलिक बताइदिनुहोस् के भयो त्यो भएको नाताले हामीले चाहिँ म पहिलाको कम्प्लिट गर्दैछु त्यो सञ्चालनका निमित्त चाहिँ अब त्यो धेरै ल्याबका सामग्रीहरू आवश्यक पर्ने हामीले फेरि प्रदेश सरकारको एउटा नीति के छ भने धेरै छिटोभन्दा छिटो टेस्ट गर्ने बढी टेस्ट गर्ने चाहिँ हाम्रो रणनीति भएको नाताले अलि आवश्यक टेस्ट गर्नको निमित्त पनि सङ्घीय सरकारसँग स्वास्थ्य मन्त्रीज्यूसँग स्वास्थ्य राज्य मन्त्रीज्यूसँग त्यहाँका व्यवस्थापनका साथीहरूसँग प्रशासन प्रमुखहरूसँग हामीले आग्रह गरिसकेका छौँ। उहाँले विदेशबाट प्राप्त हुँदा बित्तिकै हामी पठाइदिन्छौँ कर्णालीमा उपयुक्त ढङ्गले भन्नुभएको छ। यसमा हामी आशा गरौँ छिटो प्राप्त होला। त्यसपछि तपाईँले भने जस्तै हामीले हाम्रो अस्पतालहरूलाई 1 महिना अगाडि नै तयारीमा लगाइसक्यौँ। हामीले चाहिँ विभिन्न आवश्यक पर्ने कोषहरू पैसाहरू बजेटहरू चाहिँ रकम उहाँहरूलाई दिएर प्रदेशको अस्पतालले 100 बेडको चाहिँ आइसोलेसन बेड तयार पारेको छ। यानि 100 जना उहाँहरूले राख्न सक्नुहुन्छ। अझ पर्यो भने अलि पनि बढाउने गरी पनि तयार छ। हाम्रो जुन नयाँ बिल्डिङ थियो त्यो सबै चाहिँ हामीले कोभिडलाई प्रयोग गर्ने गरी त्यो अस्पताललाई अहिले राखेका छौँ। त्यो हामी तयारी नै छौँ। त्यसपछि माथिको चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो, उहाँहरूलाई पनि 100 बेडको चाहिँ तयार गर्नुहोस् भनेको। अझ उहाँले त 120 बेडै तयार गर्नुभएको रहेछ। त्यहाँ चाहिँ मेसिन पनि राखिसक्नु भएको छ, आइसियु भेन्टिलेटर सबै राखेको छ। प्रदेश अस्पतालमा पनि त्यो छ भनेपछि त्यहाँ पनि तयार छ। त्यसै गरी चाहिँ चौरजारीको अस्पताललाई 50 बेडको आइसोलेसन वार्ड तयार गर्नुहोस् भनेको। उहाँले नयाँ बिल्डिङै बनाएर छिटोभन्दा छिटो तयार गरेर 50 बेड आइसोलेसन बेड पनि तयार पारिसक्नु भएको अवस्था छ। त्यहाँ चाहिँ हामी मेडिकलको टिम आवश्यक पर्ने हुनाले हामीले मेडिकल टिम पनि जुन हिजो नै हामीले निर्णय गरेका छौँ विभिन्न प्रदेशका विभिन्न रणनीतिक लोकेसनहरूमा होइन, जहाँ चाहिँ पालिकाका सेन्टर हुन्छन्, बजारका सेन्टर हुन सक्दछन्, 2-4वटा पालिकाको बिचको सेन्टर हुन सक्दछ। त्यस्तो मान्छेको मास जहाँ बढी फ्लो हुन्छ, जहाँ विदेशबाट बढी मान्छेहरू आएका छन्, बाहिरबाट जति मान्छे बढी आएका छन्, त्यस्ता चाहिँ लोकेसनहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर त्यहाँ चाहिँ 27वटा चिकित्सकहरूकै नेतृत्वमा टिम पठाउँदैछु। अब आज पनि त्यहाँ हाम्रो मन्त्रालयका सचिवहरूले तयारी गर्दै हुनुहुन्छ, निर्देशकहरू त्यहाँ बस्नु भएको छ, तयारी हुँदैछ। हामीले त्यहाँ पठाएर छिटोभन्दा छिटो आरडिटी टेस्ट गर्ने, स्वाब कलेक्सन गर्ने, त्यसपछि एजुकेट गर्ने, पर्यो भने त्यही आइसोलेसन चलाउनु पर्यो भने पनि चलाउने। विभाजन गर्नुभएको छ जनशक्ति परिचालनको कुरा गरेका छौँ, हामीले गरेका छौँ। कर्णालीको साबिकको कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठानले र यो तलको क्षेत्रमा चाहिँ यहाँको प्रदेश अस्पतालले गर्ने भन्ने थियो। यो चाहिँ बताइदिनुहोस्। हामीले अत्यन्तै राम्ररी मिहिन ढङ्गले के गर्यौँ भने हामीसँग 3409 जना चाहिँ स्वास्थ्य कर्मी हुनुहुँदो रहेछ हाम्रो प्रदेशमा होइन। हामीले चाहिँ पुरै डेटाहरू लियौँ, वडाका स्वास्थ्य केन्द्रदेखि लिएर हामी चाहिँ प्रदेश अस्पतालसम्मको सबै डेटा लिँदाखेरि 3409 जना हुनुहुँदो रहेछ। त्यसमा हामीले के गर्यौँ, वडामा एउटा टिम बनाइदिएछौँ। त्यसपछि पालिका स्तरमा पालिकाको टिम भयो होइन। त्यसपछि 27वटा लोकेसनमा 27वटा टिम पठाउँदैछौँ। 10वटा जिल्लामा जिल्ला अस्पतालको नेतृत्वमा हामीले टिम गठन गरेका छौँ। त्यसै गरी प्रदेश अस्पताल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र उताको चौरजारीको अस्पताललाई चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा यो कोभिडको विशेष अस्पतालको रूपमा चाहिँ हामीले विकास गरेका छौँ। अहिले जुन खटाइएका स्वास्थ्य कर्मी माथिल्ला चाहिँ कर्णालीका साबिकका 5 जिल्ला हुन्। त्यो 5 जिल्लामा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरू पठाउने, किन त्यहाँ चाहिँ अलि बढी विशेषज्ञ चिकित्सकहरू पनि हुनुहुन्छ, मेडिकल अफिसरहरू पनि हुनुहुन्छ, जनशक्ति बढी छ। त्यहाँ माथिका जिल्लाहरूमा चाहिँ उहाँहरूले पठाउने। त्यसपछि तलका सबै जिल्लाहरूमा चाहिँ लकडाउनको बिचमा कोरोना कहरको बिचमा स्वास्थ्य कर्मीलाई थप केही सेवा सुविधा छ। हामीले निकै पहिला नै निर्णय गर्यौँ, सङ्घीय सरकारले पनि गर्यो। त्यसपछि हामीले चाहिँ यो जुन कोरोनाको लागि स्पेसल खटिएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ, स्वास्थ्य कर्मी विभिन्न करार पनि हुन सक्नु होला। हामीले सर्ट टर्म 3 महिनाको लागि पनि 68-58 जना कति लिएका छौँ, उहाँहरू पनि हुन सक्नु होला। किन फ्रन्ट फेसमा जो जसले चाहिँ फेसिङ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले 100% उहाँहरूले खाइपाएको तलबमानको बेसिक स्यालेरीको 100% दिने निर्णय गरिसकेका छौँ। त्यसै गरी खटिएका यो के भन्छ यो सुरक्षाकर्मीलाई पनि अग्रभागमा रहेका जो सुरक्षाकर्मीहरू हुनुहुन्छ यसका लागि खटिनुभएका सुरक्षाकर्मीलाई पनि 50% दिने हामीले निर्णय गरिसक्यौँ। त्यसरी बिमाका कुरा पनि केन्द्रीय मापदण्ड अनुसार हामी लागू गर्ने कुरा गरिसक्यौँ। भनेपछि स्वास्थ्य कर्मीलाई पनि उचित व्यवस्था चाहिँ उहाँहरूको आत्मसम्मान हुने गरी हामीले त्यो व्यवस्था योभन्दा पहिले नै गरिसकेको अवस्था चाहिँ छ। चाहिँ प्रत्यक्ष स्तरका जुन क्वारेन्टाइनहरू हुन् ती चाहिँ अहिले खाली भइसकेका छन्, तर बाहिरबाट आएका नागरिकहरू 10,000 भन्दा बढी गाउँ भित्रिएका छन्। उहाँहरू कसरी व्यवस्थापन गर्नुभएको छ अहिले? गाउँमा मैले भने नि गाउँ जो चाहिँ क्वारेन्टाइनमा बसेर आइसक्नु भएको छ उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमा राखेका छौँ। हाम्रो नीति नै के भने 14 दिन क्वारेन्टाइनमा, 14 दिन होम क्वारेन्टाइनमा। जस्तै ए भन्ने मान्छे चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्यो भने त्यो मान्छे फेरि 14 दिनपछि टेस्ट गरेर आफ्नो घरमा गएर 14 दिन चाहिँ होम क्वारेन्टाइनमा बस्नुपर्छ। 28 दिन, अहिले त 40 दिनमा पनि देखियो नि त यो त। भनेपछि कमसेकम 28 दिन 30 दिन 1 महिना चाहिँ क्वारेन्टाइनकै अलिकति आइसोलेटेड भएर मान्छे बस्नु पर्दो रहेछ भन्ने हामीले पाठ सिक्यौँ। त्यो भएको नाताले त्यस्तो खालको नीति अपनाएको हुनाले जति मान्छे आउनुभएको थियो उहाँहरूलाई चाहिँ क्वारेन्टाइन बाहिर बसेर आउनुभएकालाई चाहिँ
होम क्वारेन्टाइनमा जो क्वारेन्टाइनमा डाइरेक्ट बस्नु भएको थिएन उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। त्यो अहिले उहाँहरू बस्नु भएको छ। यदि कोही बस्नु भएको छैन भने अनिवार्य बस्नुहोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु, किनभने मैले बारम्बार भन्ने गरेको छु यो रोग चाहिँ आत्मअनुशासित भएर मात्रै हामी टार्न सक्छौँ, योबाट जित्न सक्छौँ होइन। जो नागरिक आत्मअनुशासित हुन्छ उसले आफू बच्छ, आफ्नो परिवार बचाउँछ, आफ्नो समाज बचाउँछ, आफ्नो प्रदेश देश बचाउँछ। त्यो भएको नाताले हरेक नागरिकको दायित्व, हरेक राजनीतिक दलको दायित्व, हरेक सरकारहरूको दायित्व आज नागरिकलाई आत्मअनुशासित बनाउने नै हो। नागरिकलाई यसमा चाहिँ अब ठुलो लडाइँ लड्नु पर्ने, अब चिकित्सकीय ठुलो कुरा गर्नुपर्ने पनि छैन। वास्तवमा बेसिक रूपमा चाहिँ जुन भनिएका विज्ञहरूबाट भनिएका स्वास्थ्य चिकित्सकहरूबाट भनिएका स्वास्थ्यकर्मीबाट भनिएका जुन नर्म्सहरू छन् ती नर्म्स पालना गर्न सक्यौँ भने हामी चाहिँ यो कोरोना भाइरसलाई चाहिँ टाढै राख्न सक्छौँ, योसँग फाइट गर्न सक्छौँ। बेसिक रूपमा परिहाल्यो भने पनि सरकारले त्यसका विरुद्ध लड्नको निम्ति आफ्नो संरचना तयार गरेकै छ। स्वास्थ्यकर्मी रेडी हुनुहुन्छ, चिकित्सकहरू रेडी हुनुहुन्छ। अन्त्यमा हाम्रो निर्धारित समय सकिन लागेको छ। यहाँको प्रतिबद्धता र कर्णालीवासीले के यहाँले आश्वासन दिनुहुन्छ यो कोभिडलाई जोडेर? हजुर, म चाहिँ त्यही कर्णालीवासीलाई यहाँहरूको टेलिभिजनको माध्यमबाट म आग्रह गर्न के चाहन्छु भने लकडाउनको अवधिमा कतिपय चाहिँ देशका बाहिर विभिन्न सहरमा पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, हामीले बुझेका छौँ। त्यहाँका स्थानीय सरकारसँग समन्वय गरेर बसिदिन आग्रह गर्न चाहन्छु। विदेशमा भएका नागरिकले पनि त्यहाँका राजदूतज्यूहरूसँग सम्पर्क गरेर बसिदिन आग्रह गर्न चाहन्छौँ। यहाँलाई राहतको निश्चित रूपमा व्यवस्थापन हुन्छ। यहाँलाई घाँसपासका लागि चाहिँ सरकारहरूले चाहिँ व्यवस्थापन गर्ने नै छन्, त्यो सङ्घीय सरकारकै नीतिभित्र पर्ने कुरा भयो। प्रदेश सरकारले पनि आग्रह गरेका छौँ। त्यसपछि कर्णाली प्रदेशभित्रका नागरिकहरू अत्यन्त आत्मअनुशासित ढङ्गले बसिदिनुहोस्। आजसम्म अत्यन्त लकडाउनलाई प्रभावकारी बनाउन यहाँहरूको ठुलो भूमिका रह्यो। त्यसैका कारणले पनि आज हाम्रो प्रदेश सुरक्षित छ। आजका दिनसम्म हाम्रो प्रदेशमा एकजना पनि कोरोनाको सङ्क्रमित भेट्नुपर्ने दुःखद अवस्था चाहिँ आएको छैन। अझ पनि यसलाई चाहिँ हामीले अत्यन्त ग्रिन जोनको रूपमा चाहिँ कर्णालीलाई राखौँ। यो राख्नको निमित्त प्रत्येक नागरिकको सचेतना जरुरी छ, प्रत्येक नागरिकको कमिटमेन्ट जरुरी छ, प्रतिबद्धता जरुरी छ। म आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्, तपाईँ नमात्तिनुहोस्, नतात्तिनुहोस्, आत्मअनुशासित भएर बसिदिनुहोस्। जस्तोसुकै परिस्थिति पर्दा पनि चुनौतीसँग लडेर बसिदिनुहोस्। तपाईँका पछाडि सरकारहरू छन्, त्यो भएको नाताले सकेसम्म चाहिँ कर्णालीलाई, यो राष्ट्रलाई चाहिँ ग्रिन जोनकै रूपमा यो नेसनलाई राखौँ, यो राष्ट्रलाई राखौँ भन्ने म आग्रह गर्न चाहन्छु। पर्यो भने सरकार तपाईँको सँगै छ भन्ने, साथमा छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीले आज कर्णाली प्रदेश स्तरीय कोभिड-19 रोकथाम नियन्त्रण उच्च स्तरीय कार्यान्वयन समितिका संयोजक तथा सामाजिक विकास मन्त्री दल राउलसँग कुराकानी गऱ्यौँ। यहाँहरू पनि घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, यही भन्न चाहन्छौँ। र यति बेला हामी केन्द्रीय स्टुडियोतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ। यति बेला क्यामेरामा भीम परियारलाई धन्यवाद। पवित्र उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशबाट वरिष्ठ संवाददाता पवित्र कुमार साई। कर्णाली प्रदेशले सीमानाका सिल्ड गरेको छ र कर्णाली प्रदेशभित्र चेक जाँचको लागि प्रविधि भित्र्याएको र परीक्षणको दायरा बढाउने विषयमा पनि जानकारी प्राप्त भएको छ। देशभरको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। नेपालमा 82 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र विभिन्न जिल्लामा उच्च सतर्कता अपनाइएको छ, सावधान रहन भनिएको छ र व्यक्तिहरूको परीक्षण गर्ने कार्य चलिरहेको छ। विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ। यो क्रम जारी रहनेछ। हामी सँगै रहनुहोला।